अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शक मित्रहरूलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा स्वागत गर्न चाहन्छु म राजुक तर्फबाट यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु हुनको निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु किनभने यस्तै राम्रा भिडियोहरू म हरेक दिन ल्याइ नै रहनेछु यो च्यानलबाट आउनुहोस् आजको भिडियो सुरु गरौँ है त भनिन्छ सङ्गीत एउटा यस्तो चिज हो जसको कारणले जीवन परिवर्तन हुन सक्दछ मेरो सम्पाङले एउटा यस्तो गीत बनाएका छन् जुन गीतको कारणले गर्दाखेरि टिकटकको माहौल तातेको छ टिकटकैभरि त्यो गीत छाइरहेको छ यति बेला र एउटा यी बहिनीले त मेरो अर्को साम्पाङको त्यो गीतलाई डान्स जस्तै गरेर एउटा नाटक जस्तै गरेर प्रस्तुत गरेकी छिन् त्यो डान्स यति धेरैले हेरेका छन् र त्यो डान्सलाई हेरेर त्यो गीतलाई हेरेर धेरैले मेरो अर्को साम्पाङको टिकटक बनाइरहेका छन् यति बेला त्यो गीत मात्रै नभएर एउटा जीवन परिवर्तन गर्ने मानिसहरूको रहन सहन परिवर्तन गर्ने सन्देश बोकेको गीत छ त्यो गीत सबैजनाले सुन्नुपर्ने गीत छ मेरो सम्पाङले बनाएको गीत जुन आज म तपाईँहरूलाई यो भिडियोबाट देखाउन गइरहेको छु त्यो गीतले के सन्देश बोकेको छ भन्दाखेरि हामीले वातावरणलाई कसरी सफा गर्नको लागि हामी सक्षम हुन्छौँ त्यो तरिका बताइएको छ त्यो गीतमा मेरो सम्पाङले यति राम्रो गीत लेखेका छन् हाम्रो आदत छ कि जे खाए पनि खोल भुइँमा फ्यात्ता फाल्ने मानिलिउ चाउचाउको खोल खायो भुइँमै फ्यात्ता फाल्यो बिस्कुट खायो भुइँमै फ्यात्ता फाल्यो चुरोट खायो भुइँमै ठुटा फ्यात्ता फाल्यो हौ यस्ता किसिमको बानी आदतहरू छन् हामीसँग यो आदत र बानीलाई हटाउनु पर्यो भनेर मेरो अर्को सम्पाङले यो गीतमा भनेका छन् गीत अलिक हाँस उठ्दो छ फ्यात्त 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 भन्ने गीत छ तर यो गीतले सन्देश भने एकदमै मजबुत बोकेको छ म तपाईँलाई यो गीत पहिले देखाउन चाहन्छु है त यो बहिनीले पनि धेरै राम्रो तरिकाले एक्टिङ गरेकी छिन् यो गीतमा यो गीत हेरौँ पहिले चाउचाउ खायो फुल भुइँमा फाल्यो पानी खायो बोतल भुइँमा फाल्यो मिठाई खायो फुल भुइँमा फाल्यो बिस्कुट खायो फुल भुइँमै फाल्यो पानी खायो फुल भुइँमै फाल्यो पानी खायो बोतल भुइँमा फाल्यो फ्रुटी खायो फुल भुइँमै फाल्यो खानु नहुने भोला खानु नहुने भोला खानु नहुने सिगरेट भोला खायो फुल भुइँमै फाल्यो सिगरेट खायो फुल भुइँमै फाल्यो साँच्चै यो गीतले भने जस्तै हाम्रो बानी त्यस्तै नै छ अहिलेसम्म पनि परिवर्तन भएको छैन तर अबदेखि हामीले परिवर्तन गर्नु आवश्यक छ यदि तपाईँ केही खाँदै हुनुहुन्छ भने त्यसबाट निस्केको खोललाई त्यहाँ भएको डस्टबिनमा तपाईँले फ्यालिदिनुहोस् तपाईँलाई लाग्दो होला यो मैले खोल फ्याल्दैमा के हुन्छ र भन्ने लाग्दो होला तर तपाईँको एउटा सानो प्रयासले गर्दाखेरि समाजमा ठुलो परिवर्तन आउन सक्दछ वातावरणमा ठुलो परिवर्तन आउन सक्दछ तपाईँको सानो प्रयासले गर्दाखेरि त्यही भएर तपाईँले नसोच्नुहोस् मैले यो सानो कुरा गर्दैमा के असर पर्छ र समाजमा वातावरणमा भनेर नसोच्नुहोस् मेयर अर्का साम्पाङले पनि यही नै भनेका हुन् यो गीतबाट नगरपालिकाको गाडी मात्रै आएर फोहोर बोकेर फ्याल्नको लागि असम्भव हुन्छ यस्ता साना साना कुराहरू हामीले डस्टबिनमा फ्याल्ने खोलहरू डस्टबिन फ्याल्ने प्रयास गऱ्यौँ भने हाम्रो वातावरणहरू राम्रो हुन्छ र नगरपालिकाको गाडी सबै ठाउँ पुग्नुपर्छ भन्ने पनि हुँदैन र यस्तो गर्दाखेरि नगरपालिकाको पैसाहरू जोगिन्छ भनेर मेयर अर्का साम्पाङले सन्देश दिन खोजेका हुन् यो गीतबाट र यी बहिनीले पनि धेरै राम्रो तरिकाले मेयर अर्का साम्पाङको गीतलाई नाचेर प्रस्तुत गरेकी छिन् र यो गीत अहिले भाइरल नै बनेको छ टिकटकमा
दर्शकबिन्दुहरु तपाईलाई यो सन्देशमूलक भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको खण्डमा शेयर लाइक र कमेन्ट गर्न नभुल्नु होला र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै म राजु बिदा हुन चाहन्छु भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।